नमस्ते। हामी हिजो दिशा एन्ड दूरी पढे थियो, एउटा त्यो दूरी वाला हिसाब हामी एउटा पनि गरेनौ है। सबै दिशा दिशा मात्र हाम्रो टाइम सक्यो, अब त्यो हामी गर्नुलाई कुनै दिन। आज हामी पढौँ भेन डायग्राम है। भेन डायग्राम है तपाईहरुको सिलेबसमा यो पनि छ है साथीहरु। भेन डायग्राम यो के हुन्छ त, यसलाई भेन चित्र पनि भन्छ है। पानी आ भेन चित्र, यसमा जोड घटाउ गुणन भाग त्यति आवश्यक हामीलाई हुँदैन, खाली हामी के गर्नुपर्छ त चित्र मिलान गर्नुपर्ने हुन्छ। यसमा के हुन्छ, यो भेन चित्रमा चित्र मिलान। हामी 10 क्लासमा पढेकोलाई भेन डायग्राम हुन्थ्यो कसरी त, यस्तो दिने खप्टिएको समूह, अल्गिएको समूह, यो ए यो बी, यसरी हामी पढेको थियो है 10 क्लासमा। 10 कक्षामा हामी भेन डायग्रामको चित्र यसरी पढे थियो, भेन चित्र। अब यही चित्रलाई के गर्नुपर्छ, यहाँ सम्बन्धमा रिलेसनमा लानुपर्छ है। सम्बन्धमा यो भेन चित्र केमा त सम्बन्धमा है, सम्बन्धमा कसको केसँग सम्बन्ध छ, कसको केसँग सम्बन्ध छ, कुन ठुलो कुन सानो। यसमा हामी यो भेन चित्रमा अब सम्बन्ध हेर्नुपर्ने हुन्छ र ठुलो र सानो। जस्तै गाउँभन्दा ठुलो गाउँपालिका हुन्छ, नगरपालिका हुन्छ, नगरपालिकाभन्दा ठुलो जिल्ला हुन्छ, जिल्लाभन्दा ठुलो प्रदेश हुन्छ, प्रदेशभन्दा माथिल्लो निकाय सङ्घ हुन्छ। त यो हामी सम्बन्ध हेर्नुपर्छ, कुन केसँग सम्बन्ध राख्छ है। यसमा अब कुन केसँग सम्बन्ध राख्छ यो कुरा हामी पढ्नुपर्छ। यो भेन डायग्राम हाम्रो छ या सबै साथीहरू जोइन हुनुभयो, म अब सुरु गर्छु है साथीहरू। यो भेन चित्रमा के हुन्छ, हामी 10 कक्षामा पढे थियो है, समूहमा पनि यो भेन डायग्राम हुन्छ र त्यसपछि यता अपर्सनल म्याथतिर पनि पढ्नुपर्छ है यो भेन चित्र। त यो भेन चित्र त्यति बेला हामी पढेका थियौँ एबी। हामी जिकेमा पढ्दा पनि हामी यसरी पढेका थियौँ है जिकेमा पनि। मान यो एबी नदिएर हामी यसरी पढेका थियौँ है जिकेमा पनि। जस्तै यो भारत हो, यो चीन हो, त्यो दुइटैलाई छुने जिल्ला कतिवटा त दुईवटा, चीनलाई मात्र छुने 13 वटा, भारतलाई मात्र छुने 25 वटा। त्यसपछि यो पढे थियो हामी जिकेमा है यस्तो चित्र बनाएर। त्यसमै हामी अर्को पढे थियौँ यो भेन डायग्रामको यस्तो चित्र बनाएर प्रष्ट हुन्छ है। प्रदेश दुईटा यहाँ, दुईटा प्रदेश यहाँ, त्यहाँ भारतलाई छुने प्रदेश जम्मा दुईटा है, एउटा 2 नम्बर अर्को 5 नम्बर, यहाँ 6 नम्बर प्रदेश, जम्मा प्रदेश एउटा मात्र 6 नम्बर है, एउटा मात्र प्रदेश कति नम्बर 6 नम्बर। यहाँ कति थियो त 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 7 नम्बर, दुईटैलाई छुने है, 4 वटा प्रदेश के थियो त दुईटैलाई छुने। यो हामी पढेका थियौँ है यस्तो चित्र। अब यो चित्रलाई हामी मेटौँ है, यसमा कुनै लोजिक छैन, यसमा सबैभन्दा सिम्पल हुन्छ है यो। यसमा के हुन्छ त, नाता हामीले पहिचान गर्नु पर्न सक्नुहुन्छ है। यसमा हामी सानो सानोदेखि ठुलो, कहिलेकाहीँ सानोदेखि ठुलोको सम्बन्ध सोधिदिन्छ है। त्यसपछि के सोधिदिन्छ त, नाता, नाता पर्ने सम्बन्ध सोधिदिन्छ। त्यसपछि के पर्ने त, नाता पर्ने सम्बन्ध। त्यसपछि यसमा के सोध्छ भने, एउटा सानोदेखि ठुलो, एउटा नाता पर्ने, अर्को के हुन्छ त, केही जनावरका, केही जनावरका, जनावरका बच्चाको नाम है, केही जनावरको बच्चाको नाम हामी याद गर्नुपर्ने हुन्छ। किनभने त्यो बच्चाको नामहरू दिएर हामीलाई त्यसपछि विशेषता, केही केही कुराको, केही कुराको विशेषताहरू है, केही वस्तु, वस्तु वा जीवको, केही वस्तु वा जीवको विशेषता है, विशेषता, विशेषता भनेको त्यसको गुण पनि यसमा राखिदिन्छ है। केही वस्तु अथवा केही जीव जन्तुहरूको विशेषता पनि राख्छ है सम्बन्ध बनाउनलाई। यसमा मेन हो सम्बन्ध बनाउनु पर्ने हुन्छ है। लु बुझ्नुभयो, यसमा भेन डायग्राममा हामीले चित्र देखाउनु पर्ने हुन्छ, कुन चित्र हुन्छ यति मात्र सोध्छ है।
चित्र देखे हुन्छ हाम्रो अप्सनमा एबिसिडी गरेर है यसमा चित्र हामीलाई दिएकै हुन्छ सानो ठुलो नाता पर्ने सम्बन्धमाथि दिएको हुन्छ केही जनावरहरूको बच्चाको नाम दिन सक्छ केही वस्तु वा जीवको विशेषता दिन सक्छ है इत्यादि कुरा दिएको हुन्छ र त्यसमा हामीले चित्रमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ यति टिप्नुभयो साथीहरू यति टिप्नु भयो ल यति हामी बुझ्नु भयो है यसमा के हुन्छ त यति टिप्नु भयो अब यसमा कुनै लोजिक त्यति यसमा अप्ठ्यारो छैन एकदम सजिलो छ है यसमा के हुन्छ भने चित्र हामीले देखाउनु पर्ने हुन्छ चित्र चित्र कस्तो आउँछ त सर्कलको रूपमा आउँछ यदि कुनैको सम्बन्ध सबैको सम्बन्ध अलग अलग यसमा के हुन्छ तिनवटा प्राय के हुन्छ तिनवटा दिन्छ है नाम यदि सम्बन्ध सबैको अलग अलग छ भने छुट्टै छुट्टै चित्र बन्छ है सम्बन्ध सबैको भिन्न छ भने अलग अलग फरक सम्बन्ध यदि फरक छ भने के हुन्छ त यस्तो फाल्टै फाल्टै चित्र बन्छ यसमा सम्बन्ध यदि दुईवटाको सम्बन्ध एउटा यदि अर्कोमा समाहित छ भने मानौ गाउँ गाउँ दियो गाउँपालिका गाउँ त्यसपछि गाउँपालिका अथवा गाउँको सट्टामा के दिन्छ वडा दिन्छ गाउँपालिका दिन्छ र जिल्ला दिन्छ जिल्ला दिन्छ यो तिनवटाको सम्बन्ध यदि हामीले देखाउनु परेछ है यदि गाउँ अथवा ल यहाँ वडा है वडा गाउँपालिका र जिल्ला यो तिनटैको सम्बन्ध झल्किने गरी अथवा यो तिनटैको सम्बन्ध देखिने चित्र हामी दिएको हुन्छ अप्सनमा हामीले पहिला कोरौँ त्यसपछि अप्सनमा जाउँ है वाडा त के हुन्छ वाडा एउटा सानो निकाय हो वाडा केभित्र समाहित हुनसक्छ त गाउँपालिका नगरपालिकाभित्र गाउँपालिका नगरपालिका कहाँ हुन्छ त एउटा जिल्लामा हुन्छ यसको चित्र कस्तो बन्छ त यस्तो बन्छ है यो माथिको ठुलो के भइसक्यो त जिल्ला भइसक्यो यो जिल्ला के हुन्छ त जिल्ला जिल्लाभित्र के छ त गाउँपालिका हामीले देखेकै छौँ जिल्लाभित्र के हुन्छ गाउँपालिका हुन्छ र गाउँपालिकाभित्र के हुन्छ वडा नम्बर 1, 2, 3 हुन्छ यो चित्र कस्तो बन्छ त यस्तो बन्छ यसको चित्र रिलेसन कस्तो हुन्छ सम्बन्ध कस्तो हुन्छ त वडा वडाभन्दा ठुलो गाउँपालिका र गाउँपालिकाभन्दा ठुलो जिल्ला है अब बुझ्नुभयो साथीहरू यदि सम्बन्ध तिनटैको छ भने यदि दुईवटाको मात्र सम्बन्ध छ कुनै दुईवटाको मात्र सम्बन्ध छ भने कस्तो चित्र हुन्छ त यस्तो चित्र हुन्छ एउटा फाल्टै हुन्छ यदि तिनटैको सम्बन्ध छ भने कस्तो चित्र हुन्छ यस्तो चित्र हुन्छ है यदि यस्तैमा हामीले सोधियो तिनटैको सम्बन्ध हुन्छ भने यस्तो हुन्छ र यस्तो हुन्छ ल तिनटैको सम्बन्ध छ भने यस्तो चित्र हामीले बनाउनु पर्ने हुन्छ है तिनटैको सम्बन्ध एक आपसमा छ भने पूर्ण सम्बन्ध छ भने यस्तो बन्छ केही आंशिक यसको केही भाग यसमा पनि छ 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 है तिनटैको सम्बन्ध एक आपसमा भयो भने चित्र यस्तो यस्तो बनिन्छ है यसमा ल अब म एउटा प्रश्न लेख्छु अनि हामी क्लियर हुने है यसमा ल विद्यालय शिक्षक र विद्यार्थी यो तिनटैको सम्बन्ध भेन चित्रमा देखाउनुहोस् यो तिनटैको सम्बन्ध विद्यार्थीको सम्बन्ध
सम्बन्ध भेन भेन चित्रमा है भेन चित्रमा देखाउनुहोस् है देखाउनुहोस् विद्यालय शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुन्छ त चित्र कस्तो बन्छ यसको सम्बन्धको त अब एउटा चित्र हुन्छ यस्तो एउटा यस्तो अर्को यस्तो यो अप्सन ए भयो है यसमा चित्र देखे हुन्छ एकदम सजिलो हुन्छ यो बुझ्न बुझिसकेपछि यो सी भयो है यो डी भयो अर्को हुन्छ यो अलिक ठुलो भइसक्यो यो यसमा कुन अप्सन हुन्छ साथीहरू एबिसी अनि डी कुन चित्र तिनटैको सम्बन्धलाई देखाइरहेका छन् त करुणा थापा बी ल तपाईँहरू यो सजिलै बुझिहाल्नुहुन्छ यसमा चित्र हुन्छ त्यसमा सम्बन्ध देखाउनु पर्ने हुन्छ है रूपाजीले पनि बी भन्नुभएको छ है बी बीमा पनि बी ल सबै साथीहरूले बढीभन्दा बढी बी नै सम्बन्ध राख्यो देखायो है यसको सम्बन्ध के हुन्छ त बीमा नै हुन्छ लु हेर्नु त विद्यालय विद्यालयभित्र के हुन्छ शिक्षक हुन्छ र के हुन्छ विद्यार्थी हुन्छ यो चित्रले के भनिरहेका छन् त ए चित्रले के भनिरहेका छन् कि विद्यालय छ विद्यालयभित्र के छ त शिक्षक छ शिक्षकभित्र के छ विद्यार्थी छ त सबै शिक्षक विद्यार्थी हुन्छ त हुँदैन नि त विद्यार्थी भन्ने बित्तिकै शिक्षकमा पर्दैन पर्दैन शिक्षक भन्ने बित्तिकै विद्यार्थीमा हुँदैन त के हुन्छ विद्यालयभित्र शिक्षक छ शिक्षकभित्र विद्यार्थी छ मिलेन यसले के भनिरहेको छ त विद्यालय ठुलो छ विद्यालय छ विद्यालयभित्र के छ त शिक्षक पनि छ र केही विद्यार्थी पनि छ है विद्यालय छ यसलाई हामी विद्यालय मान्छौँ भने यो शिक्षक पनि हुन्छ यहाँ विद्यार्थी पनि हुन्छ यहाँ भाषामा लेखिएको हुँदैन है हामीले सम्बन्ध हेर्नुपर्छ यसलाई विद्यालय यसरी लेखिएको हुँदैन है अप्सनमा आफै बुझ्नुपर्ने हुन्छ त्यसपछि के छ यहाँ भन्छ यो विद्यालय हो यो शिक्षक हो यो विद्यार्थी हो यो तिनटैको कुनै सम्बन्धै छैन हो कि न त विद्यालय शिक्षक र विद्यार्थीको सम्बन्ध हुनु पर्यो यो सबै फाल्टै फाल्टै छ यसको अर्थ यो भएन सबै फाल्टै फाल्टै छ भने यसको अर्थ भएन यो पनि भएन अब यो यसमा के भन्छ त मानव यसलाई हामी विद्यालय लिन्छौँ भने विद्यालय यसलाई शिक्षक मान्छौँ भने शिक्षकको सम्बन्ध छ विद्यार्थीको कुनै सम्बन्धै छैन भनिरहेछन् अथवा यसलाई विद्यालय मान्छौँ भने यसलाई विद्यार्थी मान्छौँ भने शिक्षकको कुनै सम्बन्धै छैन शिक्षक र विद्यार्थी के हुन्छ विद्यालयसँग सम्बन्धित हुन्छ है सम्बन्ध हुन्छ है त्यसो भए विद्यालयको चार घेराभित्र के पर्छ त शिक्षक पनि पर्छ विद्यार्थी पनि पर्छ त अप्सन यसको के हुन्छ त बी सही हुन्छ है शिक्षक विद्यार्थी लेखक पनि ल म अब अर्को प्रश्न दिन्छु है शिक्षक विद्यार्थी लेखक शिक्षक विद्यार्थी लेखक टिप्नुभयो साथीहरू यति यो इजी नै छ है ल भयो ल ल ल ल लेख्नु त वाइइएआर इयर एमओएन टिएच मन्थ डिएवाइडी यो तिनटैको सम्बन्ध कस्तो चित्र बन्छ साथीहरू यो तिनटैको सम्बन्धमा कस्तो चित्र बन्छ यसमा कुन हुन्छ ए बी सी डी है ए बी सी अनि डी ल भन्नु साथीहरू म त चित्र बनाउँदा बनाउँदा तपाईँहरूलाई कमेन्ट गरिसक्नुहुन्छ ल है ए है ए साथीहरूले धम्माधम ए नै गरिरहेछ है ल इयर मन्थ र डेमा कुन सम्बन्ध हुन्छ त ल ए नै हुन्छ है यसको अब तपाईँहरूले यो बुझिसक्नु भयो है
यो डे हुन्छ डे भन्दा ठुलो मन्थ हुन्छ मन्थ भन्दा पनि ठुलो इयर हुन्छ त्यो सम्बन्ध तपाईँहरूलाई आउँछ है यो बुझ्नु भएन अझै दिनु यसबाट प्र्याक्टिकल गर्नको लागि एक दुईवटा ल है यो सजिलो छ ल एउटा बनाउनु त के भयो साथी सुगा अनि चरा अनि मुसा यसको सम्बन्धमा कस्तो चित्र बन्छ त यस्तो है ए नम्बरमा बी नम्बरमा बन्छ सुगा चरा मुसा सीमा बन्छ यस्तो ल डीमा कस्तो चित्र राखेको त हामी कुन हुन्छ है यसको सबैले बी बी नै कमेन्ट गर्नु भएको धेरैभन्दा धेरै साथीले इजी छ त्यही भएर है बीबी 100% राइट ओहो भिडिएकै कुरा गर्छ ल अब यो तपाईँहरूलाई आइहाल्यो अब म चित्र मेट्दिनँ है चित्र यही हुन्छ अब कति बनाइराख्नु म मात्र प्रश्न चेन्ज गर्छु है त्यसको बी नै राइट भयो यसको बी नै ठिक छ है यसको बी नै ठिक छ ल यसको के छ त म भनिदिन्छु है चरा यो चरा हो भने चराभित्र सुगा पर्छ तर मुसा के हो त फाल्टै हुन्छ त्यसैले बी नै थियो है अब लेख्नु त ल है प्राध्यापक है प्राध्यापक लाई प्राध्यापक अनुसन्धानकर्ता र वैज्ञानिक प्राध्यापक अनुसन्धानकर्ता र वैज्ञानिक यो तिनटैको सम्बन्ध योबाट कुन चित्रमा हुन्छ यो तिनटैको सम्बन्ध तलको चित्रमध्ये कुन चित्रमा हुन्छ है ल प्राध्यापक अनुसन्धानकर्ता र वैज्ञानिक ल विजेताजीले बी दिनुभएको छ है अघिको बी भनेर फेरि बी नै गर्नुभएको हो कि के हो ल बी बीमा धेरै साथीहरू गएको छ है जानकीजीले पनि बी नै कमेन्ट गर्नुभएको छ लु सीमा पनि आइसक्यो है सिके यादवजीले सीमा गरिदिनु भएको छ लु बी है ए पनि आउन थाल्यो अब सन्जु महतोले ए ए पनि आउन थाल्यो है साथीहरू ल अब यसको म भन्छु है यसको के हुन्छ भने तपाईँहरूले बी धेरै साथीले गर्नुभएको छ है यसको म चित्र राम्रोसँग बनाउँछु है यो के हो त अलिक अप्ठ्यारो छ है मानौ यो भयो के प्राध्यापक पढाउने मान्छे त पढाउने मान्छेलाई हामी के भन्छौँ त प्राध्यापक है शिक्षक प्राध्यापक त प्राध्यापकहरूले खोज अनुसन्धान गर्छ कि गर्दैन नयाँ खोज अनुसन्धान गरेर किताब केही कुरा पब्लिस गर्छ कि गर्दैन
गर्छन्, थेसिस गर्छन्, अनुसन्धान गर्छन्, त के हुन्छ केही प्राध्यापक, यो प्राध्यापक मध्ये सबै प्राध्यापकले खोज गर्छ त गर्दैन, केही प्राध्यापकले के गर्छ त खोज अनुसन्धानमा पनि भाग लिन्छ है, केही प्राध्यापकले खोज अनुसन्धानमा पनि भाग लिन्छ। र हामीले सुनेको थियो है, हामीले सुनेका के थियो भन्ने, पढेका के छौँ भन्ने, कि वैज्ञानिक मतलब त्यो न्युटनै भनौँ अथवा चार्ल्स डार्विनहरू भनौँ, यो वैज्ञानिकहरूले के गर्थ्यो, अनुसन्धान पनि गर्थ्यो र प्राध्यापकको काम पनि गर्थ्यो कतिपय वैज्ञानिकहरूले। कतिपय वैज्ञानिक हालको वैज्ञानिकहरूले पनि के गर्थ्यो, पहिला कलेज स्कुलहरूमा पढाउने काम गर्थ्यो, अब अनुसन्धान पनि गर्छ वैज्ञानिक। यसको के हुन्छ, केही वैज्ञानिक प्राध्यापक पनि हुन्छ, केहीले अनुसन्धान पनि गर्छ र केही वैज्ञानिक मात्र हुन्छ। यसको चित्र यस्तो हुन्छ है, वैज्ञानिक पनि टिचर हुन्छन्, टिचर पनि वैज्ञानिक हुनसक्छ र अनुसन्धान गर्दा पनि टिचर हुन्छ प्राध्यापक र अनुसन्धानकर्ताले पनि वैज्ञानिक हुनसक्छ केही। यसको चित्र कुन हुन्छ, यस्तो हुन्छ, जुन हाम्रो अप्सन सीमा थियो है। ल अब क्लियर हो साथी यो प्रश्न, केही प्राध्यापकहरू अनुसन्धान भनेको के हो त, नयाँ कुरा खोज गर्नु, रिसर्च गर्नु। केही टिचर अथवा प्राध्यापकहरूले नयाँ कुरा, केही विधि प्रविधिहरू खोज गर्छ नि त, लु अब बुझ्नुभयो साथीहरू यो। यो बुझ्नुभयो भने म अर्को दिन्छु है, यसमा यस्तै आउँछ, सजिलै आउँछ। ल के हुन्छ त, केही टिचर भनेका छ है, यहाँ ल है, पहिला म चित्र बनाइहाल्छु है, पहिला म चित्र बनाउँछु त्यसपछि दिन्छु है। प्राय यस्तै चित्र आउँछ है, यसमा फरक चित्र आउँदैन प्राय। ल यो फाल्टो फाल्टो ए अनि बी अनि सी अनि डी है, लेख्नु त एस स्टेसनरी है। ल स्टेसनरी छ है, स्टेसनरी छ, त्यसपछि कागज छ, स्टेसनरी अनि कागज अनि मसी, स्टेसनरी कागज अनि मसी, यो तिनटैको सम्बन्ध तलका मध्ये कुन चित्रमा म्याच गरिरहेका छन् त, स्टेसनरी कागज अनि बी है, स्टेसनरी कागज अनि मसी। ल बी आयो है, यसको बी नै हुन्छ है, सही जवाब यसको बी नै हुन्छ है। ल यसको सही जवाब बी नै हुन्छ है। ल अब हामी यो छोडौँ है साथीहरू, यो आइहाल्छ तपाईँहरू यस्तै प्र्याक्टिस गर्नु, अब सिक्नुभयो नि यो सम्बन्ध कसरी देखाइन्छ भन्ने। कहिलेकाहीँ जनावरको बच्चाको नाम राखिदिन्छ है, त्यति बेला झुकिनुहुन्छ है, अलिक राम्रोसँग तयारी गर्नु है। अर्को हामी पढिहाल आज आरएनजी ऱ्याङ्किङ ओआरडिइआर। ल यो हामी आज पाठ नयाँ पढ है, यसलाई भन्छ ऱ्याङ्किङ अर्डर। यसमा के हुन्छ त, अगाडि पछाडि दायाँ बायाँबाट सोधिन्छ है, अगाडि पछाडि दायाँ यो ऱ्याङ्किङ अर्डरमा के हुन्छ त, अगाडि पछाडि है, Mm-hmm.
बाया यो रैंकिंग गर्दामा के हुन्छ त कुनै साथी अगाडिबाट 25 औं स्थानमा अथवा लाइन एउटा लाइनमा जम्मा विद्यार्थी 50 जना छ भन्ने त्यो लाइनमा 25 औं स्थानमा छ भने ऊ भन्दा पछाडी कति जना छ त यसरी सोधिन्छ यसमा त बाया भनेको के हुन्छ त सुरु हुन्छ बाया भनेको सुरु हुन्छ है त्यसपछि अगाडी हुन्छ यदि बायाबाट सोधियो भने हामी के बुझ्नु त रैंकिंग गर्दामा बाया भन्ने बित्तिकै सुरुबाट अगाडिबाट र देब्रेबाट हिजो हामी पढे थियो है देब्रेबाट यो तीनटा कुरा सम्झिनु है बाया र अर्को इङ्ग्लिशमा वर्ड दिन्छ लेफ्टबाट है बाया भनेको के हुन्छ त सुरुबाट अगाडिबाट देब्रेबाट र लेफ्टबाट दाया भनेको अब के हुन्छ त यहाँ नआएको वर्ड अब यसमा आउँछ यहाँ नआएको शब्द अब कुनमा आउँछ त यसमा आउँछ सुरु छ भने यो के हुन्छ अन्तिमबाट अन्तिमबाट यदि पाँचौँ स्थानमा छ भने कतातिरबाट लेख्नुपर्छ त दायाँबाट सम्झिनुपर्छ त्यसपछि अगाडि छ भने अन्तिम छ भने यता अगाडि छ भने के हुन्छ अर्को पछाडि भनेको पनि के हो त अन्तिमै हो अर्को देब्रेको ठाउँमा के हुन्छ दाहिने हुन्छ र इङ्ग्लिसमा दियो भने आरजिएसटी है राइट हुन्छ यदि राइटबाट 25 औँमा छ भने लेफ्टबाट कति हुन्छ त इङ्ग्लिसमा त हामी लेफ्ट राइट बुझिहाल्छौँ यसमा के हुन्छ नेपालीमा यो शब्दहरूको प्रयोग गर्ने गरिदिन्छ है अनि हामी अगाडि कि पछाडि बुझ्ने गाह्रो हुन्छ बायाँबाट भने पनि के बुझ्नुपर्छ त सुरुबाट अगाडिबाट भनेपछि के बुझ्नुपर्छ त बायाँबाट गर्नुपर्छ देब्रेबाट भयो भने पनि बायाँबाट गर्नुपर्छ है यसको यो ऱ्याङ्किङ अर्डरमा हामी अब मिलाउँछौँ है कतिमा कुन छ भनेर लु बुझ्नुभयो साथीहरू यो ऱ्याङ्किङ अर्डर भनेको त कसको स्थान कति कुन कति ऱ्याङ्कमा छ जस्तै 1, 2, 3, 4, 5 हुन्छ नि कक्षामा रोल नम्बर त ऱ्याङ्क त्यहाँ निकालिन्छ नि पहिलोमा को दोस्रोमा को तेस्रोमा को त्यही हो यो ऱ्याङ्किङ अर्डर यसमा स्थान हुन्छ है स्थान कति छ भनेर मुख्य गरी स्थान सोध्छ है कुन व्यक्ति कुन स्थानमा छ है मुख्य गरी स्थान सोध्छ है यसमा टोटल यति निकाल्नुपर्ने यति लेख्नुभयो यति लेख्नुभयो ल अर्को के हुन्छ त ल बायाँबाट अर्को इङ्ग्लिसमा कुन वर्ड युज हुन्छ प्राय लेफ्ट लेखिन्छ अर्को के हुन्छ लेफ्ट ह्यान्ड साइड यदि सोधियो भने के बुझ्ने हामी कि बायाँबाट हो सुरुबाट अगाडिबाट देब्रेबाट लेफ्ट ह्यान्ड साइड हामी पहिला त्रिकोणमेट्री छ नि त्रिकोण मितिमा हुन्थ्यो है लेफ्ट राइट साइड एन्ड लेफ्ट ह्यान्ड राइट यच यलयच यस लेफ्ट यलयच यस लेफ्ट ह्यान्ड साइड अर्को बराबर हामी बनाउँथ्यौँ नि साहब आर यच यस राइट ह्यान्ड साइड यसरी पनि दिन्छ है लेफ्ट ह्यान्ड साइडबाट यतिमा छ भने राइट ह्यान्ड साइडबाट कति हुन्छ तर प्राय यतिकै वर्डहरू युज हुन्छ है ल अब अर्को के हुन्छ त फ्रम इन्डिङ पोइन्ट फ्रम इन्डिङ पोइन्ट भनेपछि के बुझ्नुपर्छ त दायाँबाट है के हुन्छ फ्रम इन्डिङ पोइन्ट भनेपछि हामी पछाडिबाट बुझ्नुपर्छ है ल अब यसमा के हुन्छ जम्मा जम्मा सङ्ख्या हामी बुझिहाल त जम्मा सङ्ख्या इङ्ग्लिसमा कति हुन्छ त टोटल नम्बर है टोटल नम्बर त्यसपछि यल यल भनेको के हो त लेफ्ट हो यदि लेफ्ट हामीलाई सोधेपछि यदि लेफ्ट हामीलाई सोधियो भने के बुझ्नुपर्छ त टी बराबर परीक्षामा दिएको हुन्छ है टी बराबर टोटल सङ्ख्या हुन्छ यल बराबर लेफ्ट त्यो त लेख्नै पर्दैन आर बराबर के हुन्छ राइट हुन्छ है ल यो नलेख है यो यल बराबर हामी बुझिहाल्छौँ लेफ्ट आर बराबर राइट है यदि टोटल दिएका छन् है टोटल सङ्ख्या दिएका हुन्छन् 10, 20, 30, 40, 50 जति पनि दिएका हुन्छन् भने यसको के हुन्छ त सुरुमा यल लेख्ने यल प्लस अनि आर लेख्ने अनि माइनस वान गर्ने है यो सूत्र हामी सम्झिराख्नुपर्छ है टोटल यदि दिएका छन् टोटल यदि दिएका छन् अथवा टोटल निकाल्न भन्छ भन्ने टोटल यदि हामीलाई निकाल्न भन्छ भने हामी यो सूत्र लाउनु है टोटल निकाल्न भन्छ भने हाम्रो यो सूत्र हुन्छ है टोटल हुन्छ भने यसबाट अब अर्को सूत्र भन्छ यो टोटलको हो टोटल भनेको जम्मा यदि हामीलाई लेफ्ट निकाल्नु छ भने के हुन्छ लेफ्ट निकाल्नु छ भने के हुन्छ यो टोटल कहाँ जान्छ
इक्वल टू को यो साइड जान्छ यो प्लस यता आउने बित्तिकै के हुन्छ यो माइनस हुन्छ यो प्लस के हुन्छ वन भइहाल्छ नि यल को सोध्यो भने यसरी हुन्छ है टी माइनस आर प्लस वन यदि भएन भने यसरी हामी बुझेनौँ भने के बुझ्नुपर्छ त अब यो यतिलाई है यो यललाई छोडेर यतिलाई हामी यो साइडमा लानु पर्यो त के हुन्छ टी माइनस आर प्लस के हुन्छ बराबरको यो साइडबाट प्लसलाई यदि हामी अर्को साइडमा लान्छौँ भने के हुन्छ माइनसमा हुन्छ है र माइनस केमा चेन्ज हुन्छ प्लसमा बराबर के भयो त यल बराबर के भयो त यल त्यस्तै के हुन्छ त यदि हामीले आरको निकाल्नु छ भने आर बराबर के हुन्छ त टी माइनस यल प्लस वान यो तिनवटा सूत्र हामी घोकिहाल्नु है यो तिनवटा सूत्र हामीलाई याद गर्नुपर्ने हुन्छ है टी टोटल बराबर यति छ भने टोटल बराबर यति छ भने लेफ्ट र राइटको के हुन्छ टोटल बराबर मैले कति लेखाएको थिएँ यल प्लस आर माइनस वान है टोटल बराबर यति छ भने यल बराबर कति हुन्छ टी माइनस आर प्लस वान आर बराबर टी माइनस यल प्लस वान यो तिनवटा कुराले बुझिराख्नुपर्छ है हामीले यसमा ल टिप्नु त साथीहरू यति यो बनाउँदाखेरि अलिक हुन्छ यो पहिला यो सूत्र लेखिराख्नु है यो सूत्र पहिला लेख्नु है यो दायाँ बायाँ झुक्किनुहुन्छ भने हाम्रो प्रश्न के हुन्छ उल्टो हुन जान्छ है यो दायाँमा यो बायाँमा झुक्किनु भएन है हामीले टोटल भनेको जम्मा यदि सङ्ख्या सोधेछ भने कुन सूत्र लाउने त टी बराबर यल प्लस लेफ्ट प्लस राइट प्लस माइनस वान है अनि यदि हामीले लेफ्ट सोधिदिएछ भने के गर्ने टी माइनस टोटलबाट टोटल दिएका छन् लेफ्ट निकाल्नु पर्दाखेरि टोटलबाट राइटमा कति छ सङ्ख्या प्लस वान गरिदिने यदि राइटमा छ भने टोटलबाट लेफ्ट घटाइदिने ल यो भयो यति टिप्नु भयो म्यासेज गर्नु है यति टिप्नु भयो भने म अर्को दिन्छु है म प्रश्न लेख्छु है साथीहरू भइसक्यो यति यो अलिक अप्ठ्यारै छ है यो पाठ यो ऱ्याङ्किङ अर्डर अलिक अप्ठ्यारो छ है त्यसैले यो मजाले ध्यान दिएर सुन्नु है ल एउटा म प्रश्न लेखेँ है प्रश्न लेख्नैमा धेरै टाइम जान्छ यहाँ ल एउटा एउटा कक्षामा है एउटा कक्षामा ए नामको व्यक्ति अथवा बी नामको व्यक्ति एउटा कक्षामा ए अगाडिबाट प्राय एबी राखिन्छ नभए नाम पनि राखिदिन्छ है कसैको अगाडिबाट ए अगाडिबाट पन्ध्रौँ स्थानमा पन्ध्रौँ स्थानमा ए अगाडिबाट कतिमा छ त पन्ध्रौँ स्थानमा र अगाडिबाट पन्ध्रौँ स्थानमा र पछाडिबाट है पछाडिबाट के छ त बाह्रौँ स्थानमा छ अगाडिबाट फिफ्टिनमा पछाडिबाट टुवेल्भ स्थानमा छ भन्ने टुवेल्भको स्थानमा छ भन्ने त्यस लाइनमा त्यस कक्षामा जम्मा विद्यार्थी कति छन् ल है प्रश्न हेर्नु है के भनेका छन् त एउटा कक्षामा ए अगाडिबाट फिफ्टिन स्थानमा र पछाडिबाट टुवेल्भ स्थानमा छ भन्ने पछाडिबाट गन्दा टुवेल्भ नम्बरमा आउँछ अगाडिबाट गन्दा पन्ध्रमा त अगाडिबाट भनेको कताबाट हो त सुरुदेखि यदि हामी त्यो कक्षामा एउटा रजिस्टरै लिएर गन्छौँ भने पन्ध्र रोल नम्बर कसको हुन्छ त अगाडिबाट एक दुई तिनबाट कति कसको हुन्छ त एको हुन्छ र पछाडिबाट गन्छ भने टुवेल्भमा को आउँछ त ए नै आउँछ त ए कतिचोटि आयो त ए नामको व्यक्ति कतिचोटि आयो त एकचोटि पन्ध्रमा पछाडिबाट गन्दा टुवेल्भमा त एउटै कक्षामा एकजना व्यक्तिलाई दुईचोटि गन्न मिल्छ त मिल्दैन नि त एउटै कक्षामा
एकजना व्यक्तिलाई दुईचोटि गर्न मिल्छ त मिल्दैन किनभने यहाँ ए नै सोधेछ बी छ त छैन त्यो एकको दुईवटा स्थान हुन्छ त एउटा कक्षामा हुँदैन एउटै हुन्छ त्यसैले टोटल कति हुन्छ त टीको सूत्र छ टी बराबर हामीले के पढ्यौँ टोटल निकाल्नु पर्ने छ त्यो टोटलको कति हुन्छ त यल यल प्लस आर अनि माइनस वान गरिदिने त यल भनेको के हो त लेफ्ट भनेको कुन हुन्छ अगाडि सुरु बायाँ मैले माथि नै लेखाइदिएको थिएँ है लेफ्ट भनेको के हुन्छ त अगाडि सुरु बायाँ लेफ्ट भनेको कुन हुन्छ पन्ध्र हुन्छ कति दिएका छन् पन्ध्र प्लसको प्लस राइटमा कति छन् त राइट भनेको अन्तिम दायाँ दाहिने कति छ त टुवेल्भ छ यहाँ ए नाम मात्र छ है ए त एउटै व्यक्ति पन्ध्रमा छ एउटै व्यक्ति पछाडिबाट अन्तिमबाट गन्दा कतिमा छ त टुवेल्भमा एउटै व्यक्तिलाई मानौ हामी एक दुई तिनदेखि गन्छौँ भने पन्ध्रमा कसको नाम छ त एको छ एउटा कक्षामा पन्ध्र गोल्नुमा कसको छ त एको छ फेरि पछाडिबाट गन्छौँ पछाडिबाट गन्छौँ भने टुवेल्भमा कसको जान्छ त एकै जान्छ एउटै कक्षामा ए दुईचोटि आयो नि त एउटै कक्षामा त एउटै व्यक्तिलाई दुईचोटि गर्न मिलेन त्यसैले के हुन्छ त यहाँ एक घटाइहालिस् घटाउनु पर्ने हुन्छ है एक माइनस गरिहाल्नु पर्ने अब कति हुन्छ त पन्ध्रमा बाह्र जोड्दा कति पन्ध्र दस पच्चिस दुई सत्ताइस सत्ताइसबाट एक घटाउँदा कति हुन्छ त ट्वेन्टी सिक्स जना छ जम्मा है त्यो कक्षामा जम्मा कतिजना छ त 26 है जम्मा 26 जना छ है जम्मा त्यो कक्षामा कतिजना छन् त 26 जना छन् है त्यो कक्षामा नभए एकचोटि के गर्नु तपाईँहरू एक दुई यो 26 जना मात्र छ अब एकदेखि गर्नु त लेख्नु त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र ल है म यता लेख्छु है तलसम्म देखिँदैन है तेह्र भयो चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस छब्बिसजना छ है एक कतिमा छ त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र पन्ध्रमा को छ त ए छ यहाँ है अब पछाडिबाट गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र भयो पछाडिबाट बाह्र मिल्यो त अगाडिबाट गन्दा पन्ध्रमा जम्मा कतिजना छ छब्बिस छब्बिसबाट पछाडिबाट गर्नु त पछाडिबाट कतिमा छ त बाह्रमा छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र ठ्याक्कै मिल्यो कि मिलेन यसको अर्थ के बुझ्नु पर्यो त हाम्रो हिसाब ठिक छ तर यति त हामीसँग टाइम हुँदैन गर्ने यति त हामीसँग टाइम हुँदैन यसरी यदि दुई सयमा सोधिदियो भने कति बेलासम्म दुई सय लेखिराख्नु त त्यसैले के गर्नु त यो सूत्र याद गरिहाल्नु है टी बराबर यल प्लस आर माइनस वान गरिदिने है यो एउटा थप्ने अनि घटाइदिने अथवा यहीँ हामी पन्ध्रको चौध लेख्यो भने यो घटाउनै पर्दैन सिधै मिल्छ ल यो बुझ्नुभयो साथीहरू अप्ठ्यारो अप्ठ्यारो पनि आउँछ यो सजिलो छ त्यही भएर हामी ल लिङ्क एकजना सेयर गरिदिनु त साथी एकजना लिङ्क सेयर गरिदिनु लिङ्क ल लिङ्क सेयर गरिदिनु त ल 60 जना टोटल स्टुडेन्ट कति छ त 60 जना 60 जना विद्यार्थी भएको 60 जना विद्यार्थी भएको है 60 जना स्टुडेन्ट भएको एउटा कक्षामा एउटा कक्षामा 60 जना विद्यार्थी भएको एउटा कक्षामा ए 60 जना विद्यार्थी भएको एउटा कक्षामा ए बायाँबाट है ए बायाँबाट 60 जना विद्यार्थी भएको कक्षामा ए बायाँबाट 25 स्थानमा छ है 25 स्थानमा छ है स्थानमा छ भन्ने दायाँबाट
दयाबाट कतियो अस्थानमा पर्छ अस्थानमा पर्छ। यसमा विचार गर्नुपर्छ है, दुईजना व्यक्ति छ कि एकजना व्यक्ति मात्र छ है, 60 जना टोटल स्टुडेन्ट कतिजना छ त 60 जना छ त्यो कक्षामा, र त्यो कक्षामा ए बायाँबाट 25 स्थानमा छ भने दायाँबाट कति स्थानमा हुन्छ लु भन्नु, त्यसको कति हुन्छ? अहिले लेखाकै सूत्रबाट बन्छ है यो, अप्सन दिनु ल। ए नम्बरमा है, ए नम्बरमा 36, बी नम्बरमा 40, सी नम्बरमा 35 र डी नम्बरमा 45। ए को 36, बी को 40 छ है, कति हुन्छ है साथीहरू यसको? ल 36 भनिरहेछ है साथीहरू। यहाँ के छ त 60 जना विद्यार्थी भएकोमा टोटल कति छ त, टोटल एउटा कक्षामा कतिजना छ त 60 जना, टी बराबर कति हुन्छ त 60 जना है, टोटल सोधिदिएको 60 जना भएको एउटा कक्षामा, कुनै कक्षा छ त्यसमा टोटल विद्यार्थी सङ्ख्या कति छन् त 60 जना छ, अथवा कुनै लाइनै हुनसक्छ है, यहाँ एउटा लाइनमा जम्मा 60 जना छ विद्यार्थीले सोधेर एउटा लाइनमै भनिदियो है, अथवा एउटा मन्दिरको गेटमा जम्मा 60 जना पूजा गर्नका लागि उभिराखेका छन्, जे कुरा सोद्धा पनि हामी 60 जना त टोटल हाम्रो आइसक्यो। अथवा के भन्न सक्छ यसै प्रश्नलाई घुमाएर कि मानौ एउटा खाजा खाने ठाउँमा एउटा होटलमा जम्मा 60 जना उभिरहेका छन्, ए बायाँबाट 25 स्थानमा छ भने ऊ दायाँबाट कति स्थानमा हुन्छ, त टोटल 60 जना छ बायाँबाट है, बायाँ भन्ने बित्तिकै के बुझ्नुपर्छ त हाम्रो लेफ्ट ह्यान्ड कति छ त 25 है, बायाँ भन्ने 25, अब के निकाल्नु छ त दायाँ, दायाँ भन्ने बित्तिकै आर, त मैले के भनेको थिएँ आर बराबर के हुन्छ त टोटल माइनस लेफ्ट प्लस 1 हुन्छ, यसमा टोटल माइनस लेफ्ट है, टोटल कति छ त 60 छ, त 60 माइनस 25 प्लस 1 यसको कति हुन्छ लु भन्नु साथीहरू, 36 हुन्छ यसको है। अब लु है साथीहरू, तपाईँहरू मध्ये अलिक म्याथमेटिक्समा कमजोर हुने साथीहरू के हुन्छ त, तपाईँहरूमा अलिक म्याथ कम जान्ने साथीहरूले के गर्छ त यसको बिग्रिन्छ है हामी, ल 60 25 घटाऊ कति हुन्छ त, 60 25 घटाउँदाखेरि यो 10 10 5 आउँछ है, अनि यो 6 अब 5 2 गयो भने 3 अनि प्लस 1 छ कति हुन्छ त 36 हुन्छ है। तर कहिलेकाहीँ के हुन्छ यसरी घटाउँदा र यसरी जोड्दा हाम्रो हिसाब मिस्टेक हुन जान्छ है, के गर्ने त, यसरी कहिलेकाहीँ धेरै सङ्ख्याबाट घटाइयो भने मिस्टेक हुन्छ है, यो 60 केमा छ त, 60 अगाडिको के को चिन्ह छ त प्लसको चिन्ह छ है, त्यसैले यो 60 र यो 1 पहिला जोडिहाल्नु, यो 60 र यो 1 पहिला जोड्ने है, के हुन्छ प्लस र प्लस एक ठाउँमा हुन्छ है, माइनस त्यसपछि आउँछ कति हुन्छ 60 + 1 61 - 25 है। यसरी गर्दाखेरि हाम्रो हिसाब ठुलोभन्दा ठुलो हिसाबहरू के हुन्छ त, अलिक ठुलै सङ्ख्याहरू सोधिए पनि मिस्टेक हुँदैन, तर यसरी गर्दा पनि हुन्छ, 60 - 25 घटाउँदा 1 जोड्दा पनि हाम्रो एन्सर नमिल्ने होइन, मिल्छ, तर कुनै कुनै बेला ठुलो अङ्कहरूमा नि मिस्टेक हाम्रो हुन्छ, यदि पछाडि पनि अङ्क हुन्छ भने मिस्टेक हुन्छ, त्यसैले के गर्ने पहिला यो प्लस प्लसले एक ठाउँ जोड्ने त्यसपछि माइनसले घटाउने त्यसपछि कहिले मिस्टेक हुँदैन है, यति बुझ्नुभयो अब? अब त यो आउँछ होइन निकाल्न साथीहरू, यस्तै अर्को अर्को दियो भने तपाईँ प्र्याक्टिस गर्दा बुझ्नुहुन्छ नि त, यदि लेफ्टकै निकाल्न भनिदियो भने हामी लेफ्टको सूत्र लगाइहाल्नु, एक्जाम्पल सब
पुछियो दुके जते पुछबे जते विद्यार्थी खुश यसमै अलिक केयरमेट गर्छु है साथीहरू कति लेखिराख्नु ल यहाँ 45 गरिदिन्छु है 45 जना विद्यार्थी भएको एउटा कक्षामा ए अथवा त्यहाँ नाम पनि दिन सक्छ है गीता सीता हरिमोहन जे दिन पनि सक्छ है अन्तिमबाट 26 है 26 स्थानमा पर्छ भन्ने 26 स्थानमा छ भन्ने सुरुबाट कति हो स्थानमा छ ल है 45 जना विद्यार्थी भएको एउटा कक्षामा ए अन्तिमबाट 26 स्थान है 26 स्थानमा छ भन्ने सुरुबाट कति स्थानमा छ लु प्र्याक्टिस गर्नु साथीहरू यो उस्तै हो अलिक मोडल चेन्ज है अप्सन पहिला बनाउनु है त्यसपछि म अप्सन दिन्छु 20, 25, 30, 35 खालि अप्सन बनाउनु पर्दैन ल है अवश्य धेरै साथीहरू एन्सर आइसक्यो है ल यसमा के छ त ठ्याक्कै बुझेन टोटल कति छ टी निकाल्नु हाल्ने है 45 छ अन्तिमबाट भन्नुको अर्थ के हो त राइट है दायाँ भनेको मैले लेखाइदिएको थिएँ अन्तिम राइटबाट कति छ त 26 लेफ्टबाट कति हुन्छ त टोटल माइनस आर प्लस वान है टोटल कति छ 45 माइनस 26 प्लस वान कति हुन्छ 46 माइनस 26 कति स्थानमा हुन्छ त अब 20 स्थानमा है 20 स्थानमा ल अब म अर्को लेख्छु है प्रश्न यसमा क्यालकुलेट गरेर मिल्छ कि मिल्दैन ल म अर्को प्रश्नै लेख्छु है अर्को मोडलको है ल 35 जना विद्यार्थी भएका 35 जना विद्यार्थी भएका एउटा कक्षामा है एउटा कक्षामा राम र श्याम है अब एबी हामी धेरै लेखिसक्यो है राम र श्याम अगाडिबाट है अगाडिबाट इलेभेन र 15 हो है इलेभेन र 15 स्थानमा छ है स्थानमा छन् भन्ने 15 स्थानमा छन् भन्ने उनीहरू पछाडिबाट कतियो स्थानमा पर्छ है ल
टोटल 35 जना स्टुडेन्ट्स है 35 जना विद्यार्थी भएको एउटा कक्षामा राम र श्याम अगाडिबाट यो एक एक हो है एक एक है एघारौँ स्थानमा र 15 स्थानमा क्रमशः छ है अगाडिबाट भन्ने उनीहरू पछाडिबाट कति स्थानमा छ त अगाडिबाट 11 र 15 छ भने पछाडिबाट कति हुन्छ है अप्सन दिन्छु है ल एमा 25 र 21 बीमा 26 र 22 सीमा 25 र 20 डीमा 26 र 21 ल कति हुन्छ है साथीहरू यसबाट अप्सन एबिसिडीमा कुन हुन्छ ल अञ्जली चौधरीज्यूले ए लगाइसक्नु भएको छ है यो सजिलै हुन्छ नि त 25 र 21 ल है साथीहरू अब यो हामी धेरै साथीले अब बुझिसक्नु भयो यो के हुन्छ भने यहाँ दुईजना दिएका छन् है 35 जना टोटल स्टुडेन्ट कति छ त टी बराबर हामी पहिले लेखिहाल्छ 35 त्यसमा के छ त यो भएका एउटा कक्षामा राम र श्याम अगाडिबाट यसको 11 कसको हो त रामको हो यो 15 कसको हो श्यामको हो हामीले बुझ्नुपर्छ यहाँ एउटा भयो फेरि यहाँ टी बराबर कति लेखिहाल्नु त 35 लेखिहाल्नु दुईजनाको छ यहाँ 11 छ भने अगाडि भनेको कुन हो त लेफ्टबाट हो त हामीले राइटमा निकाल्नु पर्छ के हुन्छ टोटल माइनस अगाडि भनेको लेफ्ट टोटल माइनस एल प्लस 1 हुन्छ टोटल छ 35 माइनस 11 प्लस 1 यसको कति हुन्छ 25 हुन्छ है घटाएर त यसको पनि हुन्छ टोटल माइनस 35 माइनस 15 प्लस 1 त कति हुन्छ यसको 21 हुन्छ है यसको घटाएर 25 र 21 है घटाउनु त यतिकै निस्किन्छ है 25 र 21 है पछाडिबाट उनीहरू राम 25मा र श्याम 21 स्थानमा छ है टोटल 35 जनामा ल भयो यो सबैजना साथीहरूले बुझ्नुभयो बुझिसक्नु भएको छ भने भन्नु है म अर्को अब यस्तै मोडलमा दिनु पर्यो ल सक्नुभयो साथीहरू यो लेखेर सक्नुभयो साथीहरू म अर्को लेख्छु है अब अर्को प्रश्न अब लेख्नु पऱ्यो कमेन्टै गर्नुहुन्न ल कमेन्ट गर्नु है छिट्टो म्यासेज सक्नु भएको छ भन्ने बुझ्नु भएन भयो है बिस बोलाउँछ कति एउटा लाइन छ एउटा लाइनमा ए बायाँबाट है ए बायाँबाट एउटा लाइनमा ए बायाँबाट 10 स्थानमा है 10 स्थानमा छ एउटा लाइनमा ए बायाँबाट 10 स्थानमा छ र बी है बी दायाँबाट दायाँबाट एउटा लाइनमा ए बायाँबाट 10 स्थानमा र बी दायाँबाट 20 स्थानमा 20 स्थानमा छ है 20 स्थानमा छ ए छ सर्टकटमा लेख है ए छ ए र बी ए र बी
आफ्नो है ए र बी आफ्नो स्थान परिवर्तन है ए र बी आफ्नो स्थान के भएको त अथवा ए बी स्थान परिवर्तन गर्यो है ए र बी स्थान परिवर्तन गर्यो ए र बी ले के गर्यो त स्थान परिवर्तन गर्यो है गर यदि उनीहरू आफ्नो स्थान परिवर्तन गरिसके ए यदि ए बायाँबाट यदि ए बायाँबाट पन्ध्रौँ स्थानमा पन्ध्रौँ स्थानमा यदि ए बायाँबाट पन्ध्रौँ स्थानमा पर्छ भन्ने पर्छ भने अब बी बी दायाँबाट बी दायाँ बाट कतियो स्थानमा छ कतियो स्थानमा छ है लु एउटा लाइनमा ए बायाँबाट है एउटा लाइनमा ए बायाँबाट दसौँ स्थानमा छ र बी सोही लाइनमा दायाँबाट बिसौँ स्थानमा छ ए र बीले आफ्नो स्थान परिवर्तन गर्यो है ए र बीले आफ्नो स्थान परिवर्तन गर्यो परिवर्तन गर्दाखेरि ए फेरि बायाँबाट कतिमा त पन्ध्रौँ स्थानमा पुग्छ भन्ने बी दायाँबाट अब कति स्थानमा पुग्छ त लु प्रश्न म एकचोटि फेरि भन्छु है एउटा कुनै लाइन थियो क्वेसन अब खोइ तपाईँहरूलाई इङ्ग्लिसमा आउँछ कि नेपालीमा त्यो त मलाई थाहा भएन तर प्राय के गर्छ त अधिकृतमा पनि नेपालीमै आउँछ कुनै कुनै प्रश्न मात्र इङ्ग्लिसमा आउँछ ल एउटा लाइनमा ए बायाँबाट दसौँ स्थानमा र बी दायाँबाट एउटै लाइनमा है बायाँबाट दसमा छ बी दायाँबाट बिसमा छ भन्ने उनीहरूले आफ्नो स्थान परिवर्तन गर्दाखेरि ए बायाँबाट पन्ध्रौँ स्थानमा भन्ने बी दायाँबाट कति स्थानमा हुन्छ ल अप्सन दिन्छु है साथीहरू अप्सन है अप्सन दिन्छु है एमा हुन्छ बिस बिसौँ स्थान है बीमा हुन्छ पच्चिसौँ स्थान सीमा हुन्छ बाइसौँ स्थान र डीमा हुन्छ पन्ध्रौँ स्थान ल बी पच्चिस आइरहेछ है अब साथीहरूले बी धेरैजनाले बी धेरैजना साथीहरूले बी कमेन्ट गर्नुभएको छ है ल बी निकाल्न सक्नुभयो भने भयो है साथीहरू ल म अब गर्छु है एउटा ल अब के हुन्छ यसको वास्तवमा बी नै हुन्छ है सही हुन्छ अब कसरी बी निकाल्ने त्यो कुरा हामी बुझ्नुपर्छ यसमा के गर्ने यस्तो प्रश्न यदि आयो भन्ने हामी के गर्ने पहिला फिगर बनाइहाल्नु है यस्तो सिधा रेखा कोर्ने फिगर फिगरमा के हुन्छ त ए भनेका छन् बायाँबाट बायाँ भन्ने बित्तिकै के हुन्छ कुन कुन शब्द आउँछ त सुरु आउँछ बायाँ भन्ने बित्तिकै सुरुबाट अगाडिबाट यहाँबाट जाने यहाँ छ मानौ ए कति स्थान हो यो दसौँ स्थान हो अब त्यही लाइनमा यही लाइनमा भने छ बी बायाँ दायाँबाट दायाँ भनेको यताबाट पछाडिबाट आउँछ पछाडिबाट कता आउँछ त मानौ यहाँ आइसक्यो लु अहिले हामी यता एक दुई तिन नलेख है सिधै यहाँ लेखौँ यहाँ बी छ है उभिएको कतिमा छ त यो बिसौँ स्थानमा छ यिनीहरूले आफ्नो स्थान परिवर्तन गर्यो है यो दुइटैले के गर्दोस् ठाउँ अगाडि पछाडि अगाडि सर्यो पछाडि सर्यो त्यो हामीलाई थाहा छैन दुइटैले के गर्दा स्थान चेन्ज गर्नु यो दसमा थियो भने यो कतिमा पुग्यो त पन्ध्रमा दस यहाँ छ भने अब यहाँदेखि पन्ध्र कता हुन्छ त दस छ भने एघार बाह्र तेह्र चौध पन्ध्र यहाँ आयो है यो कति स्थानमा आयो त पन्ध्रौँ स्थान कहाँ आयो त यहाँ यो स्थानमा कसको भइसक्यो त एको हुन्छ यसमा अब कति साथीले के गर्नुभएको होला त पच्चिस कसरी निकाल्नु भएको होला त यो पन्ध्र र यो दसलाई जोडे पनि कति हुन्छ त पच्चिस हुन्छ तर यसको सजिलो उपाय के छ भने यदि एले
दुवैजनालाई स्थान चेन्ज गर्दाखेरि दुईटै जनाले दुईटै ए र बीले आफ्नो आफ्नो ठाउँ सार्दाखेरि यदि एले पाँच स्टेप सारेछ भने बीले पनि कता सर्छ त पाँच यता सर्छ है त्यसो भए बिसमा पाँच जोड्दा कति हुन्छ त पच्चिस एकैचोटि बुझ्ने है हिसाब गर्नुभन्दा पनि के बुझ्नुपर्छ यसको टेक्निक कि एले यदि पाँच यदि सरेर पाँच बढेर दसबाट कति बढेछ त दसमा थियो कतिमा गयो पन्ध्रमा कति बढ्यो पाँच यो यदि पाँच बढेछ भने बी पनि कति बढेको हुन्छ त पाँचै बढेको बढेको हुन्छ है त बिसमा छ भने कतिमा हुन्छ त पच्चिसमा हिसाब गरेर पनि त्यतिकै आउँछ नगरेर पनि हामी बुझिहाल्नु है एउटा यदि दुईवटा साथीमध्ये एउटा साथीले यदि आफ्नो ठाउँ चेन्ज गरेछ भने परिवर्तन गरेछ भने कतिले गरेका छन् त पाँचले दसले बिसले उसले जतिले गर्छ नि बीले अथवा अर्को साथीले पनि त्यत्तिकैले ठाउँ चेन्ज गर्छ है सिधै बुझिहाल्नु उसको पन्ध्र भयो भने कति बढ्यो त दसबाट पन्ध्र हुँदैलाई कति चाहिन्छ पाँच यहाँ बिसबाट पाँच जोड्दा कति हुन्छ पच्चिस त्यसमा जहाँ पच्चिस हुन्छ त्यही हाम्रो के हुन्छ ठिक हुन्छ है ल साथीहरू यस्तै यस्तै प्रश्नहरू तपाईँहरू प्रयास गर्दै गर्नु है सूत्रबाट यो अलिक झ्या हुन्छ त जोड त्यही जोडिदिँदा भइहाल्छ यस्तोमा ल यस्तोमा के हुन्छ हामीले टोटल पढेका जुन सूत्र थियो नि टोटल पढेका सूत्रहरू यस्तोमा काम लाग्दैन हामीलाई यसमा के हुन्छ त के गर्नु त सुरुमै दुईजना छ यदि एकैजना भएको भए एकैजना भएको भए एक घटाउनु पर्थ्यो स्थानबाट एकैजना भएको भए एकैजना अगाडि र पछाडिबाट हामी काउन्ट गर्न मिल्दैन यहाँ दुईजना छन् त पहिला लाइन कोरिहाल्नु है सजिलो उपाय यसको पहिला लाइन कोर्नु लाइनमा सिधै यो कति स्थानमा छ त दसौँ स्थानमा यो कतिमा छ बिसौँ स्थानमा अनि यो दसबाट कतिमा गयो त पन्ध्रमा गयो त कतिले बढ्यो त पाँचले बढ्यो त यहाँ पनि बिसमा कति जोड्ने पाँच जोड्ने सिधै आउँछ पच्चिस एकैचोटि हामी पच्चिसमा लाउनु है ए कतिले बढेछ त यहाँ प्रश्नमा भनेकै हुन्छ कतिले बढेछ भने ए दसमा थियो अब ए कतिमा आयो त पन्ध्रमा आयो कहाँबाट त सेमै डाइरेक्सन छ बायाँ यहाँ पनि बायाँ त केही दिमाग नलाउने यहाँ पनि बायाँ भन्ने बित्तिकै कतिले बढेछ दसबाट पन्ध्रमा पुग्न कति चाहियो त पाँच सङ्ख्या कति त पाँच त्यसो भए बिसबाट अब कतिले बढेको होला त पाँचले पच्चिस एकैचोटि है लु बुझ्नुभयो साथी अब यदि यो डाइरेक्सन यो ठाउँ चेन्ज यदि दायाँबाट बायाँ बायाँबाट दायाँ भयो भने अर्कै टेक्निक हुन्छ है फेरि यदि सेमै छ पोजिसन सेमै छ त्यो बायाँबाट नै बढिरहेछ भने सिधै ऊ पनि कहाँबाट बढ्छ त दायाँबाट नै बढिरहेका छन् त्यो पाँच पाँच थप्दा आउँछ है ल यो प्र्याक्टिस गर्नु है साथीहरू आज दुई चारवटा पाँचवटा दसवटा यस्तै प्रश्नहरू गर्दाखेरि नि अनि हामी अलिक सजिलो लाग्छ है हामीलाई यो यसमै हामीले अर्को पनि पढ्नुपर्छ है यसमा हामीले अर्को जेठो कान्छो पनि पढ्नुपर्छ है यही ऱ्याङ्किङ अर्डरमा सानो ठुलो पनि पढ्नुपर्ने हुन्छ है घरको सबैभन्दा जेठो सदस्य फलानो हो भनेर यस्तो एउटा क्वेसन आउँछ है तर प्रायः यो त्यो नसोधेर यस्तो सोध्ने चलन छ है त यसमा पढ्नुपर्ने हुन्छ है यसमै के पढ्नुपर्ने हुन्छ त खुट्टा टाउको पनि हामी यसमै पढिहालौँ है त्यसपछि चढ्ने र झर्ने क्रम यसमै हुन्छ लु आजलाई यतिकै राख है साथीहरू आजलाई यतिकै राख हो तपाईँहरू यो पाठको दुई चार पाँचवटा प्रश्न प्र्याक्टिस गर्नु है भोलि अब भोलि अब शनिबार है साथीहरू के गर्नुहुन्छ बिदा कि